हामीसँग फाउन्डेसनका प्रमुख सीताराम कट्टेल धुर्मुस हुनुहुन्छ, उहाँसँग आज हामी यो मुसर बस्ती हस्तान्तरणका दिन कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी.com स्वागत छ। धन्यवाद, नमस्ते। र रातोपाटी.com हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, जो हाम्रो लागि भगवान हुनुहुन्छ, हाम्रो लागि सप्तक हुनुहुन्छ, सबैमा हार्दिक नमस्कार भन्न चाहन्छु। आज तपाईँ पनि निकै रातो देख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ? यो एउटा उत्सवको दिन हो, होइन म मात्रै होइन, आज सिङ्गो देश खुसीमा परिणत भएको छ। सबै नेपाली दाजुभाइ दिदीबहिनी खुसी हुनुहुन्छ र विशेष गरी हामीलाई मनैदेखि सपोर्ट गर्ने सम्पूर्ण महानुभावहरू खुसी हुनुहुन्छ र यो सबैजना खुसी भएको दिन हो। त्यो खुसी सँगसँगै म पनि खुसी छु। यो आजको दिन तपाईँको सफलताको कुन दिनको रूपमा तपाईँले बुझ्नु भएको छ, कुन रूप दिनको रूपमा मनन गर्नु भएको छ? यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। 1700 पैसा र एउटा तन्ना बोकेर काठमाडौँ गएको म, आज मेरो पछाडि संसार छ, करोडौँ नेपालीहरू हुनुहुन्छ र आज हामीले एउटा निजी क्षेत्रबाट अथवा स्वतन्त्र नागरिकको हिसाबमा चाहिँ ती तिनवटा परियोजना सफल गऱ्यौँ र आज ह्याट्रिक पुरा गरेको दिन हो र यो अत्यन्तै महत्त्वपूर्ण दिन हो। अघि मञ्चमा बोल्ने क्रममा पनि यहाँ निकै उत्साहित हुनुहुन्थ्यो, अब चाहिँ भाषणले मात्र हुँदैन, काम गरेर देखाउने दिन आएको छ, सरकार र दलका नेतालाई यो चुनौती हो पनि भन्नुभएको थियो। अब तपाईँ बिस्तारै अलिकति समाजसेवा सँगसँगै राजनीतितिर जाने पनि अलिकति लक्षण सङ्केत गर्नुभएको कि, अथवा समाजसेवामै अझ बढी क्रियाशील हुन्छु भन्नुभएको? भाषणमा मैले चुनौती हो त भनेको थिइनँ, होइन, हामी सरकारलाई सघाउनै अगाडि बढेका हौँ र सरकार दरिलो र बलियो बनेन भनेदेखि कुनै पनि निकास हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो योजना फेरि राजनीतिमा प्रवेश गर्ने, पार्टीको झन्डा बोक्ने भन्ने हामीले कुनै कल्पना गरेका छैनौँ। हामी राष्ट्रिय झन्डा बोक्नमै गर्व गर्छौँ र राष्ट्रिय झन्डा बोकेर अगाडि बढिरहँदाखेरि चाहिँ हामीलाई सहयोग गर्ने महानुभावहरू, शुभचिन्तक र नेपाली दाजुभाइ दिदीबहिनीले, धुर्मु सुन्तलीले देश बनाउनु पर्यो अथवा नेतृत्व लिनु पर्यो भन्ने दिन कुनै दिन आएको आयो यदि भनेदेखि धुर्मु सुन्तलीले देश बनाउन चाहिँ सक्छन्। यो महोत्तरीमा तपाईँहरू कसरी आइपुग्नु भयो, यहाँ आइपुग्दाखेरिको के रोचक क्षणहरू? रोचक त खासै केही थिएनन्, होइन, पीडै पीडा नै थियो सबभन्दा ठुलो कुरो चाहिँ। र हामी पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियान अन्तर्गत बर्दिवासमा आइपुग्दाखेरि स्थानीय पत्रकार राजकरण महतोजी मार्फत हामी यो बस्तीमा आएका थियौँ र यो बस्तीले हामीलाई अत्यन्तै भावुक बनाएको थियो। र अर्को चाहिँ यति डेभलपको हिसाबमा यहाँको सहर अगाडि बढेको छ, बर्दिवास आफैमा व्यापारिक केन्द्र भएको छ, वरिपरिको समाज एकदम विकसित समाजको रूपमा अगाडि बढिरहेको छ र भित्र त्यो पीडा थियो र सबैजनाले हुन त आफ्नो ठाउँबाट पहिला पनि योगदान पुर्याउनु भएको थियो, हामीले सिङ्गो बस्ती उठाउने प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न सार्थक भयो। अब तपाईँहरूको अर्को ह्याट्रिक त गरिसक्नुभयो, अब चौथो बस्ती कहाँ होला, कस्तो होला, केही परिकल्पना गर्नुभएको छ? अहिले कुनै पनि परिकल्पना छैन र यी चिज पनि परिकल्पना गरेर गरेका चिज थिएनन्, समय काल परिस्थिति अनुसार एउटा नागरिकको हिसाबमा कर्तव्य पुरा गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि सम्भव भएका हुन् र भोलिका दिनमा त्यस्तो कुनै योजना छैन कि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ छैन। अनुभवका आधारमा एउटा अनुभव बटुलेका छौँ, हाम्रो यो क्षेत्रै थिएन, हामी यसको विज्ञ होइनौँ, हामी एक्सपर्टै थिएनौँ, तर आज कर्मले हामीलाई एक्सपर्ट बनाएको छ, हामीमा त्यो एउटा ठुलो अनुभव छ, ती तिनवटा बस्ती बनाएको अनुभव छ, समग्र देश निर्माण गर्न सक्छौँ भन्ने एउटा क्षमताको वृद्धि विकास भएको छ र यो वृद्धि विकास सँगसँगै सबैजना चाहिँ एकजुट भएर लाग्यो भनेदेखि देशको मुहार फेर्न सकिन्छ, त्यति मात्रै जान्दछौँ। झापामा आफ्नै घर चाहिँ बनाउनु भएको रहेछ यहाँले, आफ्नो अझै पनि पुरानै काठै घरमा बसिरहनु भएको छ? अब आफ्नो घर बनाउने भनेर सोद्धा सोद्धै चाहिँ 2 वर्ष यता पनि बिताइयो, धमिराले खाएको छ घर, अब आफ्नो घर बनाउनु पर्नेछ, होइन, जुनसुकै बेला त्यो घर भत्किन पनि सक्छ। अब म चाहिँ झापा घर जाँदैछु बुवा आमासँग, अनि हाम्रो अब छलफल हुन्छ, बुवा आमा चाहिँ अब काठमाडौँ नै रहनुहुन्छ अथवा झापै बस्नुहुन्छ, पहिला पनि काठमाडौँ बस्ने भनेर धेरै कोसिसमा हामीले गरेका हौँ, मैले गरेको हुँ, तर बुवा आमाको चाहना, त्यहीँको राम्रो समाज एउटा संस्कारमा हुर्किरहनु भएको, बढिरहनु भएको त्यो हिसाबमा होइन, तिमीहरू अब कहाँ कहाँ जान्छौ, हामीलाई यहीँ ठिक छ भन्नुहुन्थ्यो, अब चाहिँ हामी पनि सबैजना बाहिर बाहिर छौँ, अब बुवा आमाको चाहना जे हुन्छ त्यसैमा चाहिँ हामी अगाडि बढ्छौँ। बुवा आमाले जन्म दिनुभयो, सबभन्दा ठुलो कुरो त्यही हो, बुवा आमाप्रति सधैँभरि श्रद्धा छ, बुवा आमाको मन कहिले पनि दुखाउन चाहन्न र दुख्दैन पनि, अब आफ्नो घर पनि बनाउँछौँ। एकीकृत मुसा नौला बस्ने यहाँको समुदायले चाहिँ के भन्छ?
अब यहाँ एक खालको परिवर्तन आएको छ, सबै खुसी हुनुहुन्छ होइन, हिजोको दिनको जस्तो दिनचर्या अब सायदै त्यो दुःख भोग्नु नपर्ला, सबैले सपोर्ट गर्ने इच्छा व्यक्त गर्नुभएको छ र यहाँको समाजले पनि त्यसको महत्त्वलाई बुझ्ला, धुर्म सुन्तली आएर घर बनाइदिए हेरौँला भन्ने हिसाबमा मात्रै लिनुहुन्न, किनभने सबै बर्दी बासी यहाँको छरछिमेकीले उत्तिकै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, बल्ल चाहिँ एउटा संस्कारको विकास भएको छ, मुसरहरूमा चेतनाको विकास भएको छ, तपाईँहरूले त्यो विकास गरिदिनु भएको छ भनेर हामीले भन्नु भएको छ, सायद त्यो परिवर्तन अब देखिँदै जान्छ होला। अन्तमा के भन्न चाहनुहुन्छ? अन्त्यमा रातो पार्टी हेरेर बसिरहनु भएका दर्शक महानुभावहरू, सहयोगी महानुभावहरू, शुभचिन्तकहरू, आमा बुवा सम्पूर्णलाई 2074 सालको पावन अवसरमा, नयाँ वर्षको अवसरमा यहाँहरूको वर्ष अघिल्ला वर्ष जस्तै सुखमय बनोस्, सबैतिर राजनीतिक माहौल चर्किरहेको छ, स्थानीय निर्वाचनको माहौल आएको छ, हाम्रालाई होइन राम्रालाई छनौट गरौँ, गाउँको विकास गर्ने मान्छेलाई हेरौँ, भिजन र कन्सेप्ट भएका मान्छेहरूलाई छनौट गरौँ, यो पालिको भोटमा पनि हामीले सोचेनौँ भने मुलुक कहिले बन्दैन, त्यही भएर भोट दिने बेलामा पनि ध्यान पुऱ्याउँ भन्न चाहन्छु र सबैजना एकपटक नागरिक भएर सोचौँ, त्यो पछाडि मात्रै दल हो, पहिला त राष्ट्र नै ठुलो कुरा हो र देशका लागि सबैले काम गरौँ।